सो हामी सूर्यद्वारमा आइसक्यौँ, यहाँबाट पुरै उसी नै उसी देख्नु हुन्छ, यहाँ भैँसीहरू तरिरहेको थियो भैया भाइ, पानी छिटायो, पानी छिटायो, यहाँ बाइक चाहिँ यस्तो छ हाम्रो सर र मोटर चढेर आइसक्यो, हामी यतापट्टि चाहिँ पुरै खुल्ल्या छ बजाजको बाइक भन्छ नि होला, बजाजको होइन एप्पलको बाइक हो मेरो, ओए ओए गएको हो नि त्यो माथिबाट होइन, माथिबाट उयाँ माथिबाट होइन पुरै हुद्रिँदै आएको क्या, माथिबाट जोतिँदै आएर अन्त तल सो केटाहरू यस्तो छ अहिले चाहिँ यो हेलिकप्टर क्यास भएको ठाउँ टुक्रा टाइपको देख्छ हुनुहुन्छ पुरै हजुर खै यसलाई यहाँ लेडिज पनि हुनु रहेछ लुगाहरू रहेछ यी त्यहाँ हो क्या मेन हेर त त्यहाँ यस्तो हाम्रो मनोजको चाहिँ मोबाइल नै खसेछ मोबाइल पनि हराएछ केटा हो लडाखामा झऱ्यो जस्तो सो हेलो गाइज वाट्स एभ्री बडी आई होप सबैजना सन्चै राम्रो हुन्छ होला, म पनि सन्चै राम्रो छु र आइसकेको छु म नयाँ भ्लग लिएर होइन देख्छ हुनुहुन्छ एडिङ जर्सी यो गरिम महिनामा चाहिँ एकदम आनन्द हुन्थ्यो जर्सी लगाएर बाइक चलाउनु है टसर हावा छिर्छ घामले पनि पोल्दैन सो अहिले चाहिँ कहाँ लाग्यो भने अस्ति सूर्यजरमा हेलिकप्टर क्रास भएको थियो नि त त्यहाँतिर यसो जानु पऱ्यो सूर्यजरमा गएर यसो बस्नु पनि पऱ्यो अनि त्यहाँदेखि यसो हेर्दा आउनु पऱ्यो भनेर म त जानु लागेको थिएँ नि त्यहाँ चटपट लिनु गएको ठ्याक्कै दुईजना साथीहरू आएर चाहिँ मनोज र विवास ठ्याक्कै जाउँ उनीहरू जानु लागेको छ अनि जाउँ भने मलाई पनि ब्लग चाहिरहेको थियो सो म नि चल्दिनु लागेको बेटा हो होइन सो मेरो यहाँ सेटो भ्याज छ माकल टोपी याद छ ग्लस ग्लस चाहिँ नलागेर जान्छु म यति नर्मल्ली जान्छु चप्पल लगाएर जाने चप्पल पड्को त्यो बेटा है सो अब सी यु इन ब्लग उकालोमा उठ्छ सो मेरो साथीहरू यो मनोज विवास ल हेर हेलिकप्टर उड कसको उसको हो र कतिमा कति चर्के हो र के अनि तिमीले तिर कि बसले हो र त्यही भएर गोब्रो जहिले नि एकदम रेडीमा राख्नु पर्थ्यो क्या ए भनेपछि एक्सिडेन्ट भयो भने कति कति गयो दस सबै ए सो हामी हाँडा निस्किनु पर्ने हुन्छ हाँडा काठमाडौँको भ्यू देख्नु हुन्छ दामी देखिन्छ काठमाडौँको भ्यू है मेरो घर चाहिँ यहीँ तलतिर हो है सो यहाँतिर चटबाट सर्टेन्ट पाइन्छ हिँड हिँड पुरा आना खाने केटाहरू सो धमाकेदार स्टार्टिङ भइसक्यो केटाहरू उडान हान्दै हिँड्न उसको चाहिँ बिहानै एक्सिडेन्ट भएर हिँडेर त 10,000 चुना लगाइसक्यो बिहानै भन्थ्यो यस्तो अरे कस्तो उडाएर अरे केटाहरूले धट केटाहरू यात्रा यात्रा खान है उडान उडान हान्छ सो यहाँबाट पनि देख्नु सक्नुहुन्छ काठमाडौँको भ्यू यस्तो दामी देखिन्छ हेर्नु सक्नुहुन्छ यो पुरै यो झोर यहाँतिर चटबाटै चटबाटको पसल नि छ अहिले उतातिर झट साइडमा यो जस्तो राम्रो छ एकदम दामी दामी देखिन्छ नि यार यो तारकेश्वर एक पर्छ जगत भन्छ यसलाई चाहिँ मेरो हल्का टायरमा ग्रिप छैन क्या हो मेरो टायरमा किन हो किन ग्रिपै खाइन जस्तो लागिरहेको मलाई त्यो सो केटाहरू उडान धान अगाडितिर एउटा रेडर एउटा एब्सेट छ हामीसँग हाम्रो रेडरवाला चाहिँ पावर राइडर हो है त्यो बाइकमा पावर हुने भने ज्यान मार हानिदिन्छ उडान उडान हान्दै खाने केटाहरू है पुरै उकालोमा मनी लैदेऊ हामी दाजु के भएर होइन आफ्नो त झन् एक्जस्ट छ केटा हो पढाउन पड्किन्छ हामीले
नुवा कोटा पाइला ठेकी छौ केटा हो यहाँसम्म चाहिँ घाम लगाइरहेको छ हाडु उता पुरै हुसी लगाएको देख्नुहुन्छ तपाईँहरूले ल हेर्नु यहाँसम्म घाम लगाइरहेको छ अनि हाडु उता पुरै हुसी छ है हुसीमा पुरै हुसी नै हुसी छ यहीँ चाहिँ यहीँ रोक एकछिन मजाले त्यहाँ चेकिङ आर्मी चेकिङ रहेछ हामी यहीँसम्म मात्र आऊ भन्नुपर्छ टिकट लाग्छ नि यार केटा हो टिकट लाग्छ नि त्यहाँ त आर्मी नभए त लाग्दैन आर्मी भएपछि लाग्छ कि निकुञ्ज पर्छ नि त त्यहाँसम्म जाउँ त्यहाँबाट किचिज गऱ्यो भने टिकट लाग्छ भने फर्किउँला मुला है यता गर्नु हजुर ए पुरै हुस्यु ला रहेछ त टिकट टेक चेक गरेर होइन होइन रहेछ होइन रहेछ चिनेर चिनेर हिँड अगाडि हिँड सो केटाहरू हामीलाई टिकट सोधेन केटाहरूले अफर हान्न थाल्यो के हामी जानु भने त पुरै हुसी हुसी लगाएको छ केटा हो है अफर नफेरि केटाहरूले ज्यादा कुदाउँदैन हो अफर नआएर कहाँ सकिन्छ र अफ्रो राइड भइरहेको छ हाम्रो सर मोटर चढेर ए चिप्लो चिप्लो छ यार ओहो पुरै हिलो फालेर आँखामै पऱ्यो यार आँखामै पऱ्यो आँखै पुरै ब्लाइन्ड हुन्छ नि फेरि यस्तो त्यो बाइक छ यहाँ रोकेर कपाल तलतिर झरेको क्या आँखामा हिलो परेर आँखै ब्लाइन्ड भइरहेको छ यार केटा हो सो सूर्यचौर भने चाहिँ म्याक्सिममलाई थाहा कि होइन अस्ति भर हेलिकप्टर क्रास भएको थियो नि एयर डाइनेस्टीको त्यही सूर्यचौर ठाउँ हो त्यहाँदेखि एकचोटि पुग्नु पऱ्यो के कस्तो छ अहिले त्यो ठाउँ ल केटाहरू त पुरै यस्तो यस्तोबाट हालिदिइरहनु ए सो पुरै हुसी लगाइरहेको छ उतातिर त हामी तिनजना मात्रै छौँ आज चोबारतिर जानु मन लागिरहेको थियो मैले चोबारतिर जाउँ भन्नु मलाई सोचिरहेको थिएँ बाइक ब्याग दिनु पऱ्यो भन्न सोचिरहेको छु म मेरो बाइक बेच्नलाई पनि मिलेको छैन केटा हो चौकीमा छ नि त बिलबुक चौकीमा छ बिलबुक है बाइक बेच्नु पऱ्यो भन्दाखेरि बिलबुक दिन्छै दिनु होला मिला पत्र भएन लाइसेन्स म त छोडे भइहाल्छ नि होइन जे भने एउटा डकुमेन्ट चल्दैछ त्यहाँ बाइकै बेच्नलाई त रोप्न नपर्ने हो जस्तो लाग्छ ए लाच्या हुन्छ क्या एक्सिडेन्ट एक्सिडेन्ट भएपछि यो मलाई बाइकै चौकीमा छ ए बाइक रे बिलबुक र लाइसेन्सै लाइसेन्स भएपछि लाइसेन्सको आधारमा बिलबुक त छोडिदिइहाल्छ नि होइन बाइक बेच्दिनु पऱ्यो भनेको फुल अफ रोड धेरै ढ्याङ्ग्रा ढुङ्नु पार्किङ गरी कुदायो नि बाइक फेरि थन्किन्छ बिस्तारै नै जान्छु म केटाहरूको लैलैमा केटाहरूले त उडान हान्छन् अफ रोड आँदा झन् डेन्जर उछिटिदिला अगाडिको टायर ढुङ्गामा पऱ्यो अनि उछिट्यो भने अफरोड तर अफरोड अनि हानिन्छ हान्न त बाइकको माया लाग्ने भर मात्र हो बाइकको माया अगाडिको टायरले फ्यालिदिरहेको छ यार हावा धेरै भर हेर पुरै हुस्योला छ हुस्यो
बाइक राखेर हिँड्दै आउनु भएको जस्तो बाइक ल्याउनु नसकेर उहाँहरू चाहिँ ओहो हेलिकप्टर क्रास भएको यहीँ मास्तिर केटा हो केटाहरू कहाँ कहाँ ल्याए केटाहरूको पति पति लगाएर ल यहीँबाट माथि हेलिकप्टर क्रास भयो हामी बाइक पार्किङ यहीँ गएर माथिपट्टि गएको थियो यहीँबाट हो मासी र त्यहाँ अलिपछि एकचोटि केटाहरूलाई लानु पऱ्यो अङ्कल नि हुँदो रहेछ यहाँ है साङ्लातिरको अङ्कल सो लुक एट द भ्यू केटा अलिपछि उ त्यो माथि जानुपर्छ है हेलिकप्टर टोखेडामा एकचोटि हेर्नुपर्छ त्यहाँ गएर कस्तो भएछ भनेर ल हेर ठाङ ठाङ ठुङ पार्दै केटाहरू त पुरा आउँदैन सो केटा लुक एट द भ्यू पुरै दामी देख्यो त्यही डाँडा त हो नि चोकिरा हो अहिले चाहिँ हातिर पुरै पहिला ऊहरू होटेलहरू थियो बस्ने यहाँ होटेल भन्नाले सानोदिन बस् जस्ताको नाइट आउटको लागि राम्रो थियो यहाँतिर पुरै यहाँ यहाँ अहिले सब हटाइदिइसकेको छ किनभने यो पब्लिक भन्नाले के भन्छ यसलाई पर्ती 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 एरिया पर्दो रहेछ ल राम्रो केटाले गाना हाल्छ हजुर ए हो र सो हामी आइसक्यौँ सुरेजरमा अस्ति नै म लडाएको थिएँ भिडियो हेर्नुभएको भएन त्यो बेला चाहिँ आइ सो केटा हो हामी फाइनली आइसक्यौँ सुरेजरमा ए तपाईँले भ्यू देख्नु सक्नुहुन्छ ल हेर तल यहाँ भैँसी चढ्दा रहेछ ल हेर ओहो दामी छ दामी सो केटा हो सूर्यचोर सो हामी सूर्यचोरमा आइसक्यौँ यहाँ पुरै पुरै हुस्यौँ नै हुस्यो देख्नु हुन्छ हाम्रो यहाँ भैँसीहरू चढिरहेको थियो भैया भाइ पानी छिटायो पानी पनि छिटायो बाइक चाहिँ यस्तो छ हाम्रो सर र मोटर चढेर आइसक्यो हामी यतापट्टि चाहिँ पुरै खुल्ल्याएको छ काँडा काँडा देखेँ हा यतापट्टि चाहिँ पुरै हुस्यो छ एकचोटि त्यो हेलिकप्टर क्रास भएको ठाउँमा जानु पर्दै हेर्न कस्तो भएको अन्त सो सुरेजहरू यो डारमा म बाह्रचोटि चढाएको केटा बाह्रचोटि अँ टुप्पोमै बाह्रचोटि पुगे बच्चाउँदाखेरि कति छ कक्षामा थियो होला छ कक्षामा अहिले त जानु दिँदैन अहिले त डर पनि लाग्छ होला त्यहाँबाट नि पहिला छ कक्षा हुँदाखेरि त आँटी थियो नि छ कक्षा हुँदाखेरि बाह्रचोटि चढिरहेछु यो टारको टुप्पोमा त्यहाँ माथि पुगेछु सो भ्यू चाहिँ यस्तो छ बाइक यस्तो छ बाइक बेच्दिन लगाएर केटा मैले त तिमीले के कुन किन्नु लगाएर तिमीले इलेक्ट्रिक स्कुटर पढेको नि
अहिले चाहिँ मौसम खुलिस्यो अगाडितिर चाहिँ देखिसक्यो गुरुङ गाउँको स्कुलमा त्यहाँ हल्ला भएर आज शुक्रबार हो र होइन आज बुधबार हो त्यहाँ बिहिबार हो आज त्यो हल्ला भएर ऊ त्यो हेलिकप्टर क्रास भएर ठ्याक्कै त्यहाँनिर हो त्यहाँ ऊ त्यहाँनिरतिर हो त्यहाँ 101 गरिदिनु पऱ्यो उस्यो पनि क्लियर भइसक्यो अहिले त सर स्वेयर एकदम दामी छ शनिबार त मान्छे हुन्थ्यो होला आज कुबार भएर केही भएन उसको गोप्रोमा त्यहाँ के भयो अरे तिम्रो स्टिम आयो त्यहाँ स्टिम पानी पऱ्यो भने त घामले तातेर बाफ बनेर अनि त्यो स्क्रिन आएर टाँस्यो क्या त्यो के टाइम ल्याप्स ठिक छ टाइम ल्याप्सको रिजल्ट के भयो हेरेको हेरे हाम्रो भैँसी अझै के गर्यो तिमीले यो स्ट्यान्ड लाऊ न त्यो घुम्ने बेला चाहिँ पाङ्रा अपोजिट साइडमा लानुपर्छ क्या यस्तो छ दामी छ मेरो बजाजको बाइक भन्छ नि होला बजाजको होइन एप्पलको बाइक हो है मेरो हजुर ए मोबाइलबाट पाएँ त सोटी सो हामी यहाँ चल्दिनु पर्ने हुन्छ भ्यू देख्छौँ हुन्छ पुरै हुसी लागिसक्यो हुसी लाग्ने हट्ने भइरह ओए ओए के गरे के गर्छ केटोले किन उडाएको केही भएन केही भएन त्यसरी कहाँ उडाइदिएर उडायो नि हात छोड्नु हुँदैन नि कसरी बनाउने यसलाई सो मनोजको चाहिँ क्रास भइसक्यो यहाँ स्मल लिभरै गयो है गएको थियो त्यो बनायो सो ऊ त्यहाँनिर उडाउँदाखेरि पुरै हात छुट्टिएर सो गयो गयो त्यहाँ चाहिँ जोडी ढुकुर आइरहेका छन् हामी मात्र हो जहाँ जाँदा पनि बुङ्गा बुङ्गा हुन्छ केटा हजुर राम्रो छ राम्रो छ सो केटा हो मनोज चाहिँ लड्यो बाइक उडाउनु भएको थियो हात छुट्यो क्या कताबाट हालिदिउँ म त हो यहाँ चाहिँ देख्नु भएकै छरेको भ्यू है केटा हो छरे हो त्यो चाहिँ नुवाकोट छरे यो नुवाकोटै हो हुन त सो अब यहाँ हामी चलिदिनु पर्ने हुन्छ साथीको बाइक चाहिँ सो गाइज प्लेन क्रास भएको ठाउँ चाहिँ यो टुक्रा टाक्रीहरू अझ नि यहाँ तपाईँ हामीले देख्छौँ हुन्छ यहाँ नि होइन अझ उता चाहिँ हो यहाँ के थियो भन्दाखेरि होइन यहाँ चाहिँ लास राखेको थियो कि प्लास्टिकको थियो त्यो निलो यहाँ राखेको थियो होइन ए प्लास्टिक माथि थियो त्यो लास चाहिँ खोइ त मान्छेहरूको मोबाइल कभरहरू पनि यहीँ पुरै यहीँ लास थियो अनि यताबाट पनि जानु मिल्छ यताबाट पनि मिल्छ जान्ने माथिबाट जाउँ माथिबाट है तलबाट त्यति बिजी बिजी हुँदैन है ए चार्ज डिपार्टमेन्ट म्याक्सी 80 केजी छ सो यहाँ पनि रहेछ के हो यो टुक्रो ढोका सोका जस्तो चाहिँ रहेछ यहाँ भित्र के हो यो बारला सरलाले उला हो उला हो यहाँ टोक्छ
भित्र जान्छौँ होइन, यतैतिर हो, यहीँ हो, अस्ति चाहिँ तलबाट गएको थियौँ हामी। यसो यसो यतैबाट निकालेको थियो लास। केटाहरू मलाई त डर लाग्यो तिम्रो अगाडि होइन, कस्तो मलाई डर लाग्यो, तर मलाई त डर लागेको थियो किन हो किन यसो सुत्दाखेरि है, यत्रो बलेरै पुरै यहाँनिर यो तपाईँले यो ब्राउन ब्राउन देख्नु भएको चाहिँ पुरै बलेर ऊ भएको हो, यहाँ चाहिँ के फल पनि फल्ला रहेछ, गएको हो नि त्यो माथिबाट होइन, माथिबाट उयाँ माथिबाट होइन पुरै हुद्लिँदै आएको क्या, माथिबाट जोतिँदै आएर अन्त यहाँ तल। सो केटाहरू यस्तो छ अहिले चाहिँ यो हेलिकप्टर क्यास भएको ठाउँ, टुक्रा टाइप देख्छ हुनुहुन्छ पुरै हजुर, खै यसलाई यहाँ लेडिज पनि हुनु रहेछ, लुगाहरू रहेछ यी त्यहाँ हो क्या मेन, हेर त त्यहाँ पछाडिको पुच्छर मात्रै हो क्या, अरू त सब उता जलेर उता साइडतिर छ, पुच्छर त सानै हुन्छ। सो केटा अब लोकेसन चाहिँ यही हो है क्रास भएको, त्यहाँ माथिदेखि चाहिँ ठोकेर रुखहरू भाग्दै जलाउँदै ल्याएर त्यहाँनिर मेन चाहिँ त्यहाँनिर ल्याएर क्रास भएर हामीले लास्ट एउटा डेड बडी चाहिँ त्यहाँबाट निकाल्यो क्या। सो यही हो है, पुरै जलेर राख भएको छ, लुगाकै हालिदिनुहुन्छ अनि प्लेनहरूको टुक्रा टुक्रा छ है, प्लेन र हेलिकप्टर अनि टेल भयो यो हेर त्यहाँनिर छ, सक पनि हुने त्यो फाइस्ट सक कहाँ छ हेर न बाइक होइन त्यो फायर एक्सटिङ्विसर, त्यो रातो चाहिँ फिक्स फायर एक्सटिङ्विसर हो, छो यी जुत्ताहरू त्यहाँनिर यहाँ मलाई यहाँ डेट भएको जति सबलाई एक्सटिङ्विस भन्न चाहन्छु, कति टाढा चाइनिज कि पाँचवटा चाइनिज हो, टाढा चाइनिज एउटा चाइनिज एउटा नेपाली क्याप्टेन अरुण मल्ल विथ फोर चाइनिज फुल एक्सटिङ्विस, कति एक महिना भइसक्यो भएन है, एक महिना अलि भएन, तिन हप्ता जति भयो होला, त्यो दिन त हिँडेर गएको दिन त होइन खानै खान नसकेर, त्यो भिडियो नहेरेले हेर्नु होला छ अहिले तलपट्टि मेरो कस्तो ठिक छ, हामी त लाइभ देखाएर थेट टाउकै थिएन भने यति टाउकै थिएन क्या, यस्तो टाउको थिएन टाउको थिएन अनि पुरै यस्तो पुरै कालो थियो ऊ कस्तो मसाज गर्नेहरू खोइ होला नि त जुत्ता लिपस्टिक है कि हो के हो यस्तो दुःख मऱ्यो, त्यहाँ माथि जोतिएर अनि त्यसपछि त्यहाँबाट जोतिँदै थोपिदिएर बलेरै सक्यो नि, यस्तो ठाउँ हेर नि सजिलो ठाउँ खर भने पुरै जङ्गलको बिचमा घारीमा होइन त, आर्मी भन्दा नि सबभन्दा मेन त सशस्त्र प्रहरी हुने रहेछ होइन, सशस्त्र प्रहरी हुँदैछ आर्म्ड पुलिस फोर्स उहाँहरू अनि आर्मी पुलिस त खेरमा एउटा कि दुइटा अझ हामी जाँदाखेरि फर्किँदै थियो टन्नै थिए एकदम फर्किमा भयो के गर्नु, यस्तो ठाउँमा थाहा पाउनु ठुलो कुरा हो नि, हाम्रो मनोजको चाहिँ मोबाइल नै खसेछ, मोबाइल पनि हराएछ केटा हो लडेकामा झऱ्यो जस्तो, सबै देखिहाल्नु भयो हेलिकप्टर क्रास भएको ठाउँको अहिले स्थिति कस्तो छ, भिडियो नहेर हातले चाहिँ मेरो गएर हेर्नु होला, दुई एक महिना जति अगाडिको भिडियो, एक महिना नि होइन तिन हप्ता जति अगाडिको भिडियो स्क्रोल गर्नु होला, हेलिकप्टर क्रास भन्नु मैले हालेको छु, अहिले चाहिँ त्यस्तो ठाउँ छ अनि त्यहाँबाट बाहिर निस्क्यो निस्क्यो थाहा भयो साथीको मोबाइलै कतातिर खसेछ, त्यही अघि साथी लडाएको थियो त्यही ठाउँ खस्यो कि भनेर आशा गर्छु, फोन गरे उठेन त्यही भएर खस्यो, अन्त कहाँ आउँछ स्टार्टै अफ भइदिएर हिलोमाहरू चाहिँ रेज सो भेट्यो